डियर कल्याण, पुणेको जुनेली रातमा तिमीसँगै बिताएका मेरा ती बातमा दिलसँगको सरोवरको स्वप्लिन लहरहरूमा गुनगुन गुनगुन प्रेम लाभ गर्दै मैले जुग काट्ने बाचा गरिन, मैले झुटो कसम खाइन। तर पनि म पिरतीको फेरो समाएर हिँडिरहे बगरै बगर, कहिले बगर काट्दै कहिले हरियाली काट्दै। जीवनको यो गोरेटोमा जति बाधा आए पनि मैले फेरो समाउन छोडिन। सायद मैले जुग काट्ने बाचा गरिन, त्यसकारण मैले फेरो समाउन छोडिन। मेरो नाम मनिषा पौडेल हो। मेरो जन्म विक्रम सम्वत 2050 सालको जेष्ठ 20 गते धादिङको आदमघाट नजिकै भएको हो। मेरो बुबाको नाम विमल पौडेल हो र आमाको नाम जानुका हो। मेरो आमाको माइती घर धादिङको मजिमटारमा छ। हाम्रो संयुक्त परिवार थियो धादिङमा। धादिङको आदमघाट नजिकै थियो हाम्रो संयुक्त परिवार। मेरो बुबा अर्थात् मेरो बुबाको बुबा हजुरबुवाको 2वटा श्रीमती थिए। पहिलो श्रीमतीबाट 2वटा छोरा जन्मिए र कान्छी श्रीमतीबाट 6जना छोराहरू जन्मिए। हजुरबुवाको व्यवसाय भनेको खेती किसानी मात्र थियो। त्यसो गरेर त्यत्रो परिवार पाल्न मुस्किल थियो हजुरबुवालाई। त्यसमाथि मेरा 7जना फुपूहरू थिए। मेरो बुबा घरको जेठो छोरा हुनुहुन्थ्यो। सायद बुबा घरको जेठो छोरा भएर होला सानैदेखि मेहनती हुनुहुन्थ्यो। उहाँले धादिङमा स्कुलको पढाइ सकाएर पढ्नको लागि काठमाडौँ जानुभएको थियो। हाम्रो परिवार कट्टर ब्राह्मण परिवार थियो। सायद त्यसैले होला बुबाले काठमाडौँको वाल्मिकी क्याम्पसमा संस्कृत विषय लिएर पढ्न थाल्नुभयो। त्यही क्रममा बुबाले विक्रम सम्वत 2047 सालको वैशाख 3 गते आमासँग बिहे गर्नुभएको थियो, अर्थात् विवाह भएको थियो। म 3 वर्षपछि अर्थात् विक्रम सम्वत 2050 सालको जेष्ठ 20 गते जन्मिएकी थिए। म पछि अरू 3जना छोरीहरू जन्मिए। मेरो कान्छी बहिनी र मेरो उमेर 18 वर्षको फरक छ। हजुरबुवाले तेरो श्रीमतीले छोरी मात्र जन्माई, पुण्य कमाउन त छोराहरू चाहिन्छ, अर्को विवाह गर भनेर बुबालाई त्यत्तिकै दबाब दिनुहुन्थ्यो त्यति बेला। तर बुबाले म त्यसो गर्दिनँ भनेर अड्डी कस्नुहुन्थ्यो। त्यसै क्रममा बुबाले काठमाडौँमा दुःख गरेर पैसा जम्मा गर्नुभएको थियो केही गर्नको लागि, किनकि बुबालाई थाहा थियो गरिबीको कारण परिवारबाट केही कुरा प्राप्त हुन सक्दैन, मैले मेहनत नगरेर केही हुँदैन भन्ने कुरा बुबालाई राम्रोसँग ज्ञान थियो। त्यही बीचमा विक्रम सम्वत 2052 सालमा म पछिकी बहिनी जन्मिए। म पछि बहिनी जन्मिएपछि बुबाले फलानोलाई विवाह गर भनेर आफ्नो छोरालाई नै भड्काउँदै हिँड्नुहुन्थ्यो। तर बुबाले कहिल्यै पनि हजुरबुवाको कुरा सुन्नु भएन। कुरा विक्रम सम्वत 2055 सालको हो डियर कल्याण। बुबाले 50,000 रुपियाँ लिएर जग्गा किन काठमाडौँबाट धादिङ आएको बेला हजुरबुवाका भाइहरूका आफन्तहरूले बुबामाथि आक्रमण गरे। बुबा भागेर त्यहाँबाट बाहिर हवा जानुभयो। हजुरबुवाले गाउँ वरपर केटी खोजेर बिहे गरिदिने भनेर बुबाको पछि लाग्न छोड्नु भएको थिएन। बुबा जहाँ गए पनि यी 2 कारणले बुबाले अब म घर पनि आउँदिनँ र सम्पत्ति पनि चाहिँदैन भनेर भैरवातिर लाग्नुभयो। साथमा हामी पनि बुबाको पछि लागेर गयौँ। भैरहवा पुगेर बुबाले आफ्नो मामा घरको हजुरबुवाले चिनेको मान्छेलाई भेट्नुभयो। उहाँ भैरहवाको मालपोत कार्यालयमा काम गर्नुहुन्थ्यो। त्यसपछि उहाँले मेरो बुबालाई यही काम गर, तिमी संस्कृत
पढेको विद्यार्थी, तिमीले राम्रोसँग लेख्न सक्छौ, लेखनदासको काम पनि गर्न सक्छौ भनेर त्यही काम लगाइदिनु भयो। बुबा वाल्मिकी क्याम्पसमा पढेको संस्कृतको विद्यार्थी, रक्सी, चुरोट, माछा, मासु केही नखाने, विशुद्ध धर्मतिर लागेको व्यक्ति। तर उहाँलाई जसले जागिर लगाइदिनु भएको थियो, उहाँ दिनभरि मालपोतको काम गर्ने, बेलुका टन्न रक्सी खाएर घर आउने र घर आएको बेला मेरो बुबासँग पैसा माग्ने र बुबाले कमाएको पैसा पनि सकाउने, त्यस्तो काम अनवरत रूपमा हुँदै गयो। त्यो क्रममा बुबाले धेरै हन्डर खानुभयो। म, बहिनी र आमा पनि सँगै थियौँ। त्यसपछि बुबाले हन्डर खाँदा खाँदै भैरहवाको शान्तिनगरमा अवस्थित संस्कृत स्कुलमा पढाउन थाल्नुभयो र जजमानी काम पनि गर्न थाल्नुभयो। बुबाले दुवै पेसा अपनाउनु भयो, किनकि बुबालाई परिवार पाल्न असाध्यै गाह्रो थियो। म सुनाउँछु डियर कल्याण मेरो जीवनको कथा। यसरी मेरो परिवार धादिङको आदमघाटबाट भैरहवा विस्थापित भयो। म सुनाउँछु मेरो जीवनको कथा। बस म सुनाउँछु तपाईँलाई आज। डियर कल्याण, आकाश फर्किएर बादल झरेका रातहरू, तिमीले प्रश्नै प्रश्नमा अल्झाउने मेरा बातहरू, पीडामा, उमङ्गमा, हर्षमा हात समाउन नसकेर एक्लो परेका बिरह लाग्दा मेरा रातहरू र उदेक लाग्दा मेरा साथहरू, मेरो मनको मानस पटलका जिजी विसाहरूमा घरिघरि चिहाइरहने मेरा ती वर्तमानहरू, मेरा ती आगतहरू र मेरा ती अनागतहरू जब जब मनभित्र टाँसिन आइपुग्छन्, भित्तामा टाँसिएका फोटो जस्तै, तब म दृश्यमा अनुवाद हुन्छु र देख्छु आफ्नो पुरानो जीवन कथालाई चलचित्र हेरे जस्तै लाग्छ मलाई। यसरी हेरिँदै जाने, देखिँदै जाने, भोगिँदै जाने जीवनका दुःख र सुखहरू सँगसँगै बोकेर हिँडेकी म, मेरो जीवनको गोरेटो कसरी तय हुन्छ म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा। मेरो कथामा कट्टर ब्राह्मणको कथा छ, मेरो कथामा जातीयताको कथा छ, मेरो कथामा पीडाको घाउ छ, मेरो कथामा मलमभन्दा चर्केका घाउहरूमा नुन जिरा छर्कने मान्छेहरूको बाक्लो बस्ती छ। त्यसैले त आज म तपाईँलाई लेखिरहेकी छु मेरो कथा। यसरी हाम्रो परिवार धादिङबाट भैरहवा पुग्यो। बुबा कट्टर ब्राह्मण, जजमानी गरेर पाठ पूजा गराएर बुबाले एक एक पैसा जम्मा गर्नुहुन्थ्यो। यतिसम्म गाह्रो थियो कि कहिलेकाहीँ हामी बाहिर चटपटे बेच्न आउने मानिसहरूसँग जाँदा, अर्थात् बेच्ने मान्छेहरूसँग चटपटे किन्न जाँदा बुबाले पैसा छैन, यिनीहरूलाई चटपटे बेच्ने आउँदा घरभित्र राख्नु भन्नुहुन्थ्यो। अवस्था त्यस्तो थियो। तर त्यति बेलै भैरहवाको गल्ला मण्डीमा नेवारी समुदायको नेवा खलको प्राङ्गण थियो। त्यही प्राङ्गणभित्र भीमसेनको मन्दिर थियो। बुबा विशुद्ध ब्राह्मण भएको कारणले नेवा खलका नेवार समुदायका अग्रजहरूले मेरा बुबालाई खोजेर अनुरोध गर्नुभएछ, भीमसेनको पूजा गरिदिनु पर्यो गुरुज्यू, र तपाईँ पनि त्यही प्राङ्गणभित्र बस्नु पर्यो। त्यहाँ 2वटा कोठा छ, सपरिवार त्यहीँ बस्नुहोस् भनेपछि बुबाले भीमसेनको मन्दिरमा पूजा गरिदिनुहुन्थ्यो। र बुबाको सत्कर्म र पवित्र पूजा गरेको कारण त्यही गल्ला मण्डीमा रहेको नेवा खलाको कम्पाउन्डभित्र रहेको 2वटा कोठामा बुबालाई बस्न दिइयो।
त्यसपछि हामी त्यहाँ सर्यौँ डियर कल्याण। सानो छँदै बाबा आमाको साथमा भैरवा आएकी मैले त्यही गल्ला मण्डीको पशुपति शिक्षा सदनमा पढ्न थालेँ। म बस्ने घरबाट 10 मिनट लाग्थ्यो त्यहाँ पुग्न। बुबा जजमानी गरेर हिँड्नुहुन्थ्यो। जहाँ जहाँ बोलाउँछन् त्यहीँ पुग्नुहुन्थ्यो। 1 ठाउँ 2 ठाउँ 3 ठाउँ, रात बिरात। बुबाले समय भन्नु भएन, रात भन्नु भएन। हाम्रा लागि सारा समय अर्पण गर्नुभयो। हाम्रा लागि सारा समय कुर्बानी गर्नुभयो। बुबासँग समय हुँदैन थियो हाम्रो लागि। भैरवा वरपर बुबालाई सबैले मन पराउँथे। पछि भैरवाका मानिसहरू बसाई सराई गरेर काठमाडौँ, पोखरा लगायतका देशका विभिन्न ठाउँमा पुग्दा पनि बुबालाई खोज्थे। प्लेनको 2A को टिकट काटिदिन्थे र बुबा उहाँहरूको पूजा पाठ गराउन कहिले काठमाडौँ, कहिले कहाँ जानुहुन्थ्यो। बुबाको छवि प्रतिष्ठा राम्रो थियो भैरवामा। तर त्यसो हुँदा पनि हजुरबुवा बारम्बार आएर बुबालाई केटीहरूका फोटो देखाउँदै, यसलाई विवाह गर, यसलाई विवाह गर्यो भने छोरा जन्मिन्छ, तिम्रो श्रीमतीबाट छोरा हुँदैन, छोरा भएन भने तिमी स्वर्ग पुग्दैनौ भन्नुहुन्थ्यो। बुबामाथि ठुलो प्रेसर थियो। बुबा भैरवा आएपछि पनि हजुरबुवाको बुबामाथिको दबाब निरन्तर हुन्थ्यो। त्यसै क्रममा आमा फेरि प्रेग्नेन्ट हुनुभयो। तर विक्रम सम्वत 2057 सालको असोज 9 गते आमाले फेरि छोरी जन्माउनु भयो। छोराको ठाउँमा साइली छोरी जन्मिएपछि बुबाले तिमी बाहेक अरूलाई बिहे गर्दिन भन्नुभयो। त्यति बेला सम्झाउनु भयो आमालाई। बुबाले आमालाई धेरै माया गर्नुहुन्थ्यो। बुबाको त्यो प्रतिष्ठा, त्यो इज्जत त्यसकारण पनि उच्च थियो। बुबाले अनेक अनुरोध गर्दा विभिन्न किसिमका केटीहरू, राम्री राम्री केटीहरू, भर्खरका केटीहरूको फोटो देखाउँदा पनि बुबाले आमालाई धोका दिनु भएन र भन्नुभयो, मलाई सम्पत्ति पनि चाहिँदैन, मैले जसलाई विवाह गरेँ उसैसँग जिन्दगी कटाउँछु, चाहे 10 जना छोरी हुन्, मलाई कुनै परवाह छैन, म आफ्नो जिन्दगी बिताउन सक्छु, तपाईँ जानुहोस् भन्नुभयो। यसरी समय बित्दै गयो डियर कल्याण। यसरी समय अगाडि बढ्दै गयो। मैले पनि पढ्दै गएँ। भैरवामा रहँदा मेरो पढाइ राम्रो थियो। म जहिले पनि कक्षामा 2nd र 3rd भइरहन्थेँ। बुबाको फेरि मेहनत र जम्मा गरेको पैसाले बुबाले विक्रम सम्वत 2061 सालमा भैरवाको रैहिम पथमा जग्गा किन्नुभयो र त्यही रैहिम पथको जग्गामा घर बनाउने विचार गर्नुभयो। बुबालाई सबैले माया गर्थे र उच्च सम्मान गर्थे। त्यसैले बुबालाई इँटावालाले इँटा दिए उधारोमा, छड सिमेन्ट सबै उधारोमा। जग्गा अगाडि खस्यो। बुबाले घर बनाउन थाल्नुभयो। पछि पैसा तिर्ने शर्तमा र घर पनि तयार भयो। घर तयार भएपछि हामी रहिम पथको त्यही नयाँ घरमा सर्यौँ। बुबाले त्यो घरमा सरेपछि जजमानी गरेको, पाठ पूजा गरेको पैसा जम्मा गरेर ऋण तिर्दै जानुभयो। र त्यहाँ सरेपछि मैले भीमसेन मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्न थालेँ। त्यहाँ मैले पढ्दै गएँ। त्यो स्कुल विशेष गरी लाहुरेका छोराछोरीहरू पढ्ने स्कुल थियो, किनकि त्यहाँको प्रिन्सिपल पनि रिटायर्ड लाहुरे हुनुहुन्थ्यो। त्यसैले लाहुरेका छोराछोरीहरू धेरै पढ्नुहुन्थ्यो। मेरा थुप्रै साथीहरू छन् अहिले पनि फेसबुकमा र प्रत्यक्ष पनि भेट हुन्छ। साह्रै रमाइलो थियो। गुरुङ समुदायको बाहुल्यता भएको त्यो स्कुलमा मलाई पढ्न असाध्यै रुचि लाग्थ्यो, किनकि मेरा साथीहरूले मलाई धेरै माया गर्थे। र विक्रम सम्वत 2068 सालमा मैले एसएलसी दिएँ र विक्रम सम्वत
69 सालमा मेरो रिजल्ट आयो एसएलसीको। त्यसपछि मैले भैरहवाको मिलनचोक नजिकै नमुना उच्च माध्यमिक विद्यालयमा पढ्न थालेँ। दिनहरू बित्दै जाने क्रममा हाम्रो घरसँगैको घर एउटा मुसलमान परिवारले किन्यो र त्यही परिवार त्यहाँ बस्न आयो। बुबा कट्टर हिन्दू भएको कारणले त्यहाँ बस्न मन पराउनु भएन। त्यति बेला बुबाले फेरि जजमानी गरेकै पैसाले भैरहवाको हाट बजारमा जग्गा किन्नु भएको थियो। बुबाले त्यो बीचमा ब्याङ्कबाट लोन लिनुभयो र घर बनाउनु भयो। फटाफट घर बन्नासाथ हामी बसेको घर भाडामा दिएर हामी आफ्नो घरमा सर्यौँ। यसरी 1 रुपियाँ पनि नलिएर धादिङबाट आफन्तहरूले धपाएर आएको मेरो बुबाले 2वटा घर ठडाउनु भयो। अरूको पाठ पूजा गरेर, अरूको लागि पुण्य काम गरिदिएर, जजमानी गरिदिएर बुबाले 2वटा घर भैरहवामा ठडाउनु भयो। कहिलेकाहीँ गर्वको फिल हुन्छ ढेर कल्याण। म मेरो बुबालाई जब जब सम्झन्छु मलाई गर्वको फिल हुन्छ। तर त्यही गर्वको फिल हुँदा हुँदै पनि जीवनमा लुकेका पीडाहरू, जीवनमा कतै दबेका बाधाहरू जब काँडा जस्तै घोच्न थाल्छन् तब जिन्दगानीकै कथा लेख्न बाध्य बनाउँदो रहेछ। आज म लेखिरहेको छु मेरो बुबाको कथा ढेर कल्याण। म तपाईँलाई सुनाउँछु आज मेरो कथा, बस मेरो आफ्नो कथा। ढेर कल्याण काठको सुन्दर मूर्ति स्थापित गरेपछि, जब त्यसलाई वास्ता गर्न छोडेपछि अनि भित्रभित्रै धमिराले खाएपछि काठको मूर्ति पनि धुलो बन्छ र माटोमा बिलाउँछ। मान्छे अनि काठको मूर्ति कहिलेकाहीँ उस्तै लाग्छ मलाई। धमिराले खाएपछि धुलो बनेर जाने मूर्ति र मान्छेको कथा मलाई किन उस्तै लाग्छ, थाहा छैन। त्यही थाहा नभएर ढेर कल्याण आज तपाईँलाई लेखिरहेकी छु म मेरो कथा, मेरो जीवनको कथा। कुरा विक्रम सम्वत 2072 सालको हो। म भैरहवा बहुमुखी क्याम्पस शान्तिनगरमा बीबीएसमा पढ्दै थिएँ। त्यही पढ्दाको कुरा हो। त्यति बेला फेसबुकमा हामी बीचमा एउटा पेज थियो, साथीहरूको बीचमा एउटा पेज क्रिएट गरेका थियौँ। त्यसमा थुप्रै एडमिनहरू थिए र त्यति बेला एउटा RAAZU राजु भन्ने नामबाट रेस्पोन्स आइरहन्थ्यो। त्यही क्रममा ढेर कल्याण एक दिन राजुले अचानक मेरो फेसबुक प्रोफाइलमा गएर फेसबुक मार्फत मलाई प्रश्न सोध्यो, तिम्रो घर कहाँ हो भनेर। मैले भैरहवा हो भने। उसले मेरो पनि त्यही हो भैरहवामा भने। मैले उसको फेसबुक प्रोफाइल चेक गरेँ तर म्युचुअल फ्रेन्ड कतै पनि थिएन। मैले त्यसपछि उसलाई भैरहवाको बारेमा सोधेँ, बाटो चोकहरू। उसले सबै फटाफट जवाब दियो। त्यति बेला ऊ कामको सिलसिलामा दुबईमा थियो, नेपालमा थिएन। उसको पुरा नाम राजु छेत्री रहेछ। मैले फेसबुक हेरेपछि थाहा पाएँ भैरहवाको बसडिलोवामा उसको घर रहेछ। बुबा आमा दुवै जागिरे अनि उसको एउटा बहिनी रहेछिन्। मैले सामान्यतया त्यही थाहा पाएँ। त्योभन्दा बढी उसको बारेमा के थाहा पाउनु। यसरी त्यति मात्र थाहा भएपछि परिचय खोल्दै गएपछि राजुसँग मेरो कुरा हुँदै गयो। अलि नजिक हुन थालेपछि उसले मलाई मोटी भन्थ्यो। म अलि मोटी थिएँ ढेर कल्याण, त्यसैले उसले मलाई मोटी भन्थ्यो।
नजिक हुँदै गएपछि उसले एक दिन मसँग फोन नम्बर माग्यो। मैले भैरवा आएपछि मात्र दिन्छु भने। त्यसपछि उसको र मेरो म्यासेन्जरमा अलिकति डिस्कस पर्यो। डिस्कस पर्नुको खासै कारण त केही थिएन, तर त्यति बेला पर्यो। त्यो दिनदेखि उसको र मेरो कुरै भएन, कुरै बन्द भयो। तर हामी फ्रेन्ड चाहिँ एकअर्काको भइरह्यौँ। अनफ्रेन्ड कसैले कसैलाई गरेनौँ। यसरी दिनहरू बित्दै गए। विक्रम सम्वत 2073 सालको कुरा हो डियर कल्याण। वर्षातको समय थियो। देशभर बाढी पहिरो असाध्यै आइरहेको थियो। बाढीले नेपालको तराई क्षेत्र पुरै डुबानमा थियो। र त्यति बेला हामी साथीहरू मिलेर फेसबुक ग्रुप बनायौँ। र त्यसपछि त्यही ग्रुपले एउटा ब्यानर लेख्यो र हामी साथीहरू मिलेर ब्यानर बोकेर भैरवाका गल्ली गल्लीमा बाटो बाटोमा चन्दा उठाउन हिँड्यौँ। लुगा लत्ता कपडा पैसा जे दिन्छन् हामी त्यही उठाउँथ्यौँ। त्यही क्रममा नपत्याउँदो किसिमले हामीले 1.5 लाख रुपियाँ उठायौँ। त्यसलाई फेसबुकले धेरै सहयोग गर्यो ठाउँ ठाउँमा पुर्याउन, र सहयोग लिनको लागि पनि हामीलाई राम्रोसँग सहयोग गर्यो। र त्यति बेला मलाई लाग्थ्यो राजुसँग कुरा नभएपछि राजु नेपाल बाहिर दुबईमा छ भन्ने अनुमान मैले गरिरहेकी थिएँ। त्यही क्रममा त्यति धेरै पैसा उठेपछि अब सामानहरू लिएर हस्तान्तरण गर्न जानुपर्ने बेला भयो। र त्यति बेला हाम्रो वरपरको क्षेत्र भनेको सुस्ता क्षेत्रमा बाढीले अत्यन्तै ठुलो प्रभाव पारेको थियो। मानिसहरू घरबार विहीन भएका थिए। त्यसैले हामीले सुस्तामा गएर त्यो खाद्यान्न पैसा बाँड्ने विचार गरेका थियौँ। त्यही क्रममा हामीले एउटा बलेरो गाडी हायर गऱ्यौँ र त्यहाँ जानको लागि सबैजना जम्मा भयौँ। हामी जम्मा भएको बेला त्यो ग्रुपमा राजु पनि रहेछ। उसले मलाई देख्न साथ भन्यो, मोटी के छ हालखबर भनेर। म बोलेन। राजुले गुड्खा खाँदो रहेछ। मलाई गुड्खा खाने केटा मान्छे मन पर्दैन थियो डियर कल्याण। त्यसैले म बोलिनँ। र त्यति बेला म घरमा सोध्न आएँ बुबालाई, हामी सुस्ता जाने भनेर। बुबाले भन्नुभयो, बेलुका फर्कने भए जाऊ, नत्र तिमीहरू जान पाउँदैनौ भन्नुभयो। मैले साथीहरूलाई फोन गरेँ। मसँग मदेखि मुनिको बहिनी पनि थिए। हामी दुवै जान तयार थियौँ। बेलुका बस्ने कुरै थिएन। त्यसैले हामी त्यहाँबाट अर्को दिन बिहानै सुस्ताको लागि हिँड्यौँ र त्यहाँ पुगेर हामीले कार्यक्रम गऱ्यौँ, पैसाहरू बाँड्यौँ, सहयोग गऱ्यौँ र लुगा लत्ता कपडा सबै बाँड्यौँ। अत्यन्तै ठुलो स्याबासी पायौँ। हामी खुसीले दङ्ग थियौँ। र कार्यक्रम सकिएपछि हामीले फोटो खिच्न थाल्यौँ। र फोटो खिच्ने क्रममा राजु मेरो नजिक आएर उभियो, तर म त्यहाँबाट हटेँ। राजुले मलाई प्रश्न गर्यो, रिसाको तिमी? मैले हो भने। र त्यसपछि उसले मसँग फोटो खिच्ने कोसिस गरिन र हामी त्यहाँबाट फर्कियौँ। र फर्कने बेला मैले थाहा पाएँ राजुले मलाई लानको लागि धेरै कोसिस गरेको रहेछ। म जाँदैन भनेकी थिएँ पहिला, तर साथीहरूले अनुरोध गरेपछि म गएकी। ती सबै साथीहरूसँग राजुको राम्रो चिनजान थियो। त्यसैले राजुले मलाई उसलाई जसरी भए पनि लैजानु भनेको रहेछ। त्यो कुरा मलाई बाटोमा साथीहरूले भनेपछि म छक्क परेँ। पुरानो कुरा दोहोऱ्याउन मन लाग्यो, तर केही बोलिनँ। मलाई सबै ठिकै लाग्थ्यो। राजुको त्यति बेला न त्यति राम्रो न त्यति नराम्रो, कालो कालो अलि मोटो। राजुले गुट्खा खाने बानी चाहिँ मलाई पटक्कै मन परेन। सायद त्यसैले पनि मैले उसँग फोटो खिचिनँ र म घर आएँ। घर आएपछि ऊ पनि आफ्नो घर गयो। सबैजना साथीहरू आफ्नो घरमा गयौँ।
घरमा पुगेपछि बेलुका खाना खाएर फेसबुक मात्र अन गरेकी थिए। राजुले अचानक फेसबुकको म्यासेजमा सन्देश पठायो, सरी भनेर। उसले सरी भनेपछि मलाई कता कता नरमाइलो लाग्यो र मैले उसँग कुरा गरेँ। उसले माफी माग्छु भनेपछि मैले उसको माफीलाई स्वीकार गरेँ। यसरी डियर कल्याण हाम्रो सम्बन्धले अर्को बाटो तय गर्यो। तर जिन्दगीको बाटो जसरी तय गरे पनि भाग्यमा लेखिएका कुराहरू, भाग्यमा कोरिएका कुराहरू बदल्न सकिँदो रहेनछ। म सुनाउँछु। कट्टर ब्राह्मण परिवारमा जन्मेकी छोरी म। मैले जिन्दगीमा कस्तो बाटो तय गर्नु पर्यो म आज सुनाउँछु तपाईँलाई मेरो कथा। र राजुसँगको त्यो सुस्ता सम्मको यात्राले एक किसिमको मिठास भरिदियो मेरो मनभित्र। त्यही मिठासलाई मैले शब्दमा लेख्दै गएँ, अनुवाद गर्दै गएँ। डियर कल्याण राजुसँग, बस राजुसँग। डियर कल्याण, समयले, भाग्यले, आहतले, आगत र अनागतले साराका सारा कुराले मान्छेलाई र मान्छेको भाग्यलाई यसरी निमुर्दो रहेछ कि मान्छेको भाग्य चुइटिन बेर लाग्दो रहेनछ। म सोच्थेँ विचारले सब चिज राम्रो बनाउँदै जान्छ, राम्रो विचारले सब चिज राम्रो हुँदै जान्छ। तर कहिलेकाहीँ जिन्दगानीमा, कहिलेकाहीँ भाग्यमा, कहिलेकाहीँ भाग्यका रेखा कोर्दा कोर्दै जिन्दगानीले दुर्भाग्यको बाटो तय गर्दो रहेछ। म त्यही भाग्य र दुर्भाग्यको कथा आज तपाईँलाई लेखिरहेकी छु। डियर कल्याण, यसरी राजु मेरो जीवनमा फेरि आयो। तर मैले उसलाई साथीको रूपमा हेरिरहेकी थिएँ। त्यो बीचमा मेरो लागि विवाहको कुरा फाट्टाफुट्टा घरमा आइरहन्थ्यो। कसैले छोरी मात्र छन्, छोरी मात्र भएको घरमा ससुराली कसरी बनाउनु भनेर फर्कन्थे। कोही के कारणले जुटिरहेको थिएन। र त्यति बेला मलाई पार्लर सिक्न असाध्यै मन लागेको थियो। मेरो शौक थियो ब्युटी पार्लर। त्यसैले मैले पार्लर सिक्छु भने बुबा आमाले हुँदैन भन्ने कुरै थिएन र म पार्लर सिक्न जान थालेँ। त्यो क्रममा राजुसँग मेरो भेट हुँदै गयो। ऊ अब बाहिर नजाने गरेर आएको थियो। क्लासिक लन्च एन्ड रेस्टुरेन्टमा उसले आफ्नो लगानी गरेको रहेछ र ऊ अब फेरि नफर्कने, बाहिर हावामै केही गर्ने भनेर फर्किएको कुरा मैले थाहा पाएँ। बीबीएस पढ्दादेखि नै घरमा विवाहको कुरा त चलिरहेकै थियो। तर विक्रम सम्वत 2073 सालमा मैले बीबीएसको परीक्षा दिइसकेपछि म खाली थिएँ। म पार्लर सिक्न गएकी थिएँ र त्यही पार्लर सिक्ने क्रममा एक दिन पार्लरका सबै साथीहरू पिकनिक जाने भनेर कार्यक्रम बन्यो र पिकनिक जाने दिन भैरवाबाट बुटोल जाने बाटोको पिस पार्कमा जाने कुरा भयो। त्यो दिन मैले राजुलाई मलाई त्यहाँ लगेर ड्रप गरिदेऊ भने ऊ आयो, मलाई ड्रप गरिदियो त्यहाँ लगेर। उसले मोटी भन्थ्यो, मोटी धेरै नखानु भनेर फर्कियो। म केही बोलिनँ। यसरी दिनहरू बित्दै जान थाले। एक दिनको कुरा हो डियर कल्याण, राजुले मलाई फोन गरेर भन्यो एकजना केटी साथीलाई पाल्पा पुर्याइदिनु पर्नेछ, म उसलाई लिएर जान्छु, हुन्छ भनेर प्रश्न गर्यो। मैले सामान्य तरिकाले लिए डियर कल्याण, भइहाल्छ नि, मलाई किन सोधिरहेको हो भने। त्यो दिन म पार्लर सिक्न जाँदै थिएँ। त्यही क्रममा मैले जहाँ पार्लर सिक्थेँ त्यही बाहिरको चौकमा साथीलाई कुरिरहेकी थिएँ। त्यही कुरिरहेको बेला त्यही बाटो भएर राजु र उसको बाइकमा पछाडि बसेकी केटी
त्यहीँबाट बुटोल हुँदै पाल्पातिर लागेको मैले प्रत्यक्ष देखेँ र जिन्दगीमा पहिलो पटक डियर कल्याण मलाई रिस, डाह र ईर्ष्या भयो। त्यो पछाडिको केटी देखेर मलाई यति धेरै ईर्ष्या भयो, म छक्क परेँ। मलाई किन यस्तो भयो? र मैले अनुमान लगाएँ, मैले त राजुलाई मन पराउँदो रहेछु, नत्र किन त्यस्तो हुन्छ मनभित्र। त्यो दिनदेखि मेरो मनमा द्वन्द्व पैदा हुन थाल्यो डियर कल्याण। मैले राजुलाई नजानिदो पाराले उसका कुरालाई व्यवस्था गर्दा उसले रिसाको भन्दा हो भनिदिन्थे। तर वास्तवमा मैले उसलाई मनमा सजाइसकेको कुरा म आफैलाई थाहा थिएन। माया यसरी बस्दो रहेछ जिन्दगीमा, माया यसरी हुँदो रहेछ जिन्दगीमा, मैले पहिलो पटक अनुभव गरेँ। र त्यही साल मैले ब्युटी पार्लरको कोर्स सकाएँ र विक्रम सम्म 2074 सालमा बिहेको कुरा आउन थाल्यो। कहिले के भएर मैले टारिदिन्थेँ। कसैलाई मेरो केटा छ, बुबा आमाले भन्नुभयो त्यसैले भेटेकी भनेपछि उनीहरू जान्थे। तर विक्रमसम्म 2075 सालको कुरा हो। राजुले बिपी पथमा रहेको क्लासिक लन्च एन्ड रेस्टुरेन्टमा आफ्नो लगानी गरेर काम गरिरहेको थियो। त्यहाँ सियर हालेको थियो। त्यति बेला ऊ काममा व्यस्त हुन्थ्यो र त्यही बेला छपिया भन्ने ठाउँबाट एउटा कुरा आयो। केटाको आफ्नै घरमा तल पसल छ, राम्रो पसल चल्छ। त्यो केटा मेरो घरमा मलाई हेर्न आयो र हेर्ने क्रममा उसले मसँग कुरा गर्छु भन्यो। त्यसपछि मैले उसलाई मलाई बिहे नगर्नुहोस्, मेरो केटा छ भने। तर उसले मलाई मन पराएछ डियर कल्याण। उसले भन्यो, मलाई तिम्रो पास्ट के हो मलाई थाहा छैन र बितेको कुरा मलाई मतलब छैन। तिमी मेरो जिन्दगीमा आएपछि केही गर्नु हुँदैन, म तिमीलाई स्वीकार्छु भनेर गए। बुबा आमाले बेलुका सोध्नुभयो। म अप्ठ्यारोमा परेँ। मैले मेरो केटा छ भने। बुबाले नाम सोध्नुभयो, आमाले जात सोध्नुभयो। मैले नाम र जात सहित भने उसको नाम राजु छेत्री हो भने। त्यसपछि बुबाले भन्नुभयो, छोरी हामी उपाध्य ब्राह्मण हौँ, छेत्रीलाई त म छोरी दिँदैन भन्नुभयो। बुबाले एक पैसा गरेर पसिना चुहाएर भैरवामा आएर त्यति बेला 3वटा ठाउँमा सम्पत्ति जोडिसक्नु भएको थियो। भैरवाको रहिम पथमा रहेको घर भाडामा थियो, अर्को हाट बजारमा रहेको घरमा हामी बस्थ्यौँ र त्यसै गरी शङ्करपुरमा पनि उहाँले जग्गा र घर जोडिसक्नु भएको थियो। बुबालाई भैरवामा सबैले मान्थे। असाध्यै राम्रो प्रतिष्ठा थियो, इज्जत थियो। बुटोल काठमाडौँसम्मका मान्छेहरू बुबालाई बोलाएर जजमानी गराउँथे। बुबाको कुरा बिक्थ्यो, बुबाको विचार बिक्थ्यो। बुबालाई सबैले श्रद्धा गर्थे। तर छेत्रीको कुरा आएपछि बुबाले सिधै भन्नुभयो, हामी उपाध्य ब्राह्मण हौँ, म छेत्रीलाई छोरी दिँदैन भन्नुभयो। मैले बुबालाई कन्भिन्स गरेँ, तर बुबाले मान्नु भएन। मैले लाख कोसिस गरेँ, बुबाले मेरो कुरा सुन्नु भएन। म सब चिज सुन्छु, तर ब्राह्मणकी छोरी त छेत्रीलाई म दिन्न भन्नुभयो। 5 सालको असारमा त्यही छपियाको केटासँग बिहे गर्ने कुरा भयो। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। म दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, आगोका ज्वालाहरू जब दन्कन थाल्छन् मनभित्र, तब मनमा डढेलो मात्र होइन, मन जलेर कालो कालो हुँदो रहेछ। त्यही कालो मनभित्र उठेका आगोका फिलिङ्गोहरू जब बाहिर निस्कन थाल्छन्,
तब जिन्दगानीले पीडाको बोध गर्दो रहेछ। म सुनाउँछु आज तपाईँलाई मेरो साँचो कथा डियर कल्याण। विक्रम सम्वत 2075 सालको जेठ 26 गतेको घटना हो। म कसरी सुनाऊ मेरो कथा। त्यति बेला म बीबीएस पढेको केटी। मैले एउटा फाइनान्स अफिसमा काम गर्थेँ। बिहान काम गर्थेँ र त्यो दिन म बिहान काममा नगएर सिधै राजुको घर भैरवाको लुम्बिनी रोडमा आएँ। सानो चिटिक्क परेको घर थियो राजुको। घरमा आउँदा उसको बहिनी र मम्मी पनि हुनुहुन्थ्यो। बुबा काममा गइसक्नु भएको थियो। राजुको घर अझ भनौँ भने एक तले पक्की घर थियो। त्यो दिन मैले सोचेँ अब मैले के गरौँ भन्ने सोच मेरो मनमा थियो। बुबाले ब्राह्मणकी छोरी छेत्रीलाई दिँदैन भनेपछि सबै कुरा अन्त्य भएको थियो। तर म त्यो छपियाको केटासँग विवाह गर्न चाहँदैन थिएँ। मेरो मनमा राजु थियो। म कसरी गरौँ डियर कल्याण। त्यसैले सबैलाई सजिलो उपाय भनेको मेरो लागि सुसाइड थियो। म आत्महत्या गर्न चाहन्थेँ। त्यसैले राजुलाई भेट्छु र घरमा आएर सुसाइड गर्छु भन्ने सोचले राजुको घरमा गएँ। राजुलाई भेट्छु भनेर गएँ र त्यहाँ पुग्दा बिहानको 7:45 बजेको थियो, किनकि म बिहानै निस्किएकी थिएँ। आमालाई काम छ, काम सकेर अफिस जान्छु भनेर त्यहाँ विवाहको कुरा गरेँ मैले। आमालाई, बहिनीलाई र राजुलाई सुनाएँ। त्यसपछि राजुको आमाले भन्नुभयो, तिमीहरू एकअर्कोलाई मन पराउँछौ भने विवाह गर। तिमीलाई माइती छोडेको अनुभव हुन दिँदैन म मनिषा। तिमी मेरो बुहारी होइन, छोरी भएर यो घरमा बस्छौ। तिमीहरूलाई बुटोलको सिद्ध बाबा मन्दिरमा लगेर म आफ्नै हातले आफ्नै अगाडि तिमीहरूलाई विवाह गराइदिन्छु। आमाले यही भन्नुभयो। तिमीलाई कहिले पनि माइतीको सम्झना आउन दिने छैन, मलाई विश्वास गर भन्नुभयो। मेरो गाला सुम्सुमाउनु भयो। आमाले मेरो आँखाबाट आँसु झरे। त्यति भनेर आमा र राजुको बहिनी काममा हिँड्नु भयो। म राजुको कोठामा बसेर रोएँ। ऊ पनि रोए। के गर्छौँ, कसो गरौँ, अनेक प्रश्नहरू उठिरहे। र 12 बजे मैले राजुलाई भने मलाई घरमा लगेर छोडिदेऊ भने उसले आफ्नो मोटरसाइकलमा राखेर मलाई घर अगाडि छोडिदियो। त्यसपछि राजु फर्कियो। राजुले मलाई हेरिरहन्थ्यो र भन्थ्यो, मोटी केही नगर्नु, अप्ठ्यारो पर्यो भने म तिमीलाई लिन आउँछु, तर केही पनि नगर्नु। राजु डराइरहेको थियो मैले केही गर्छु कि भनेर। मैले हुन्छ भनेर उसलाई विश्वास दिलाएर पठाएँ। त्यसपछि म पेस्टिसाइड खोज्ने थालेँ। राजु गइसकेपछि नभन्दै मैत्री पथमा रहेको 2वटा तरकारीमा हाल्ने औषधि किन्ने पसलहरू थिए, भेटेनरी पसलहरू थिए। त्यहाँ गएर मैले पेस्टिसाइड 2वटा किने। 2वटा प्याकेट बोकेर घरमा आएँ। घरमा आउँदा आमाले कान्छी बहिनीलाई खाना खुवाउँदै हुनुहुन्थ्यो। 18 वर्षकी मभन्दा फरक रहेकी कान्छी बहिनी मलाई असाध्यै माया लाग्थ्यो। आमाले हुर्काउनु भएन, मैले हुर्काएकी त्यो बहिनीलाई। उसले पनि आमाभन्दा बढी मलाई खोज्थी। मैले उसलाई हेरिरहेँ। र त्यसपछि म कोठामा गएर त्यही पेस्टिसाइडको प्याकेटहरू खोलेँ र त्यहाँ ससाना दानाहरू थिए र मैले मुखमा हालेँ र पानीसँग निलिदिएँ। र त्यसपछि आमासँग गएर म बहिनीसँग सुत्छु भने मैले सोचेँ, अब यो आज अन्तिम रात हो, मेरो प्रिय बहिनीसँग सुत्छु भनेर म सुतेँ।
सायद त्यो औषधिले होला मलाई कतिखेर निन्द्रा लाग्यो थाहै भएन। मेरो बिहान अचानक आँखा खुल्यो। मलाई केही भएन। म छक्क परेँ। म किन बाँचेँ भनेर यताउता हेरेँ। आफैले आफैलाई चिमटेँ, तर म बाँचेकी रहेछु। त्यसपछि म अलिकति ढिलो गरेर अफिस जान्छु भने र जाने बेला बाटोमा दिव्या फार्मेसी त्यहीँ हाट बजारमा थियो, अहिले पनि छ। त्यहाँ आमाले प्रेसरको औषधिहरू लिनुहुन्थ्यो। मैले आमालाई चाहिएको छ भनेर 2 पत्ता प्रेसरको औषधि लिएँ र मैले त्यो 2 पत्ता औषधि एकै पटक मुखमा हालेँ र खाएँ र बाटोमा हिँडिरहेँ। हिँड्दा मलाई लड्छु जस्तो भयो। अब के गरौँ कसो गरौँ भइरहे। मैले राजुलाई फोन गरेँ। राजु तुरुन्तै आयो मोटरसाइकल लिएर। मलाई देख्न साथ रोयो। मोठी के गरेको तिमीले? म थिएन तिम्रो लागि, तिमीले के गरेको यस्तो भने रोयो। र मैले भने मलाई घरमा छोडिदिऊ। अहिले म तिम्रो घरमा गएँ भने यदि मलाई केही भइहाल्यो भने सारा समाजले तिमीलाई जेल हाल्छन्। मैले मन पराएको मान्छेलाई म त्यसो गर्न चाहँदैन। उसले मेरो घरमा हिँड अस्पताल हिँड भनिरहेको थियो, तर मैले भने मलाई घरमा छोडिदियो। र त्यसपछि राजुले मलाई घरमा छोडिदियो र भन्यो तिमीले केही भयो भने मलाई फोन गर्नु, म तुरुन्त लिन आउँछु भने। त्यसपछि म माथि गएँ र माथि जानसाथ टियर कल्याण मैले यति धेरै भमिट गरेँ र म त्यहीँ बाथरुममै पल्टिएँ। बुबा आउनुभयो र बुबाले मलाई हतार भैरवाको मेडिकल कलेज लानुभयो र त्यहाँ भर्ना भएँ। म डाक्टरले सबै कुरा थाहा पायो। मेरो बुबाले पनि थाहा पाउनुभयो। त्यसपछि बुबाको राजुसँग कुरा भएछ। राजुले फोनमा सिधै बुबालाई भनेछ, मेरो कारणले हजुरहरूलाई दुःख भयो, म अब उसलाई वास्ता गर्दिनँ। उसलाई पनि वास्ता नगर्न भनिदिनु, म आफै भन्छु भन्यो। उसले बुबाको फोन मलाई दिनु भन्यो। बुबाले मलाई फोन दिनुभयो। राजुले भन्यो अब तिमीले मलाई वास्ता नगर, हाम्रो बाटो फरक छ भन्यो। टियर कल्याण म कसरी सुनाउँ तपाईँलाई मेरो कथा? म कसरी भनौँ आज तपाईँलाई मेरो कथा? मेरो ब्राह्मण बुवा, मेरो देवता जस्तो बुवा, तर ब्राह्मणकी छोरी क्षेत्रीलाई दिँदैन भनेर अड्डी कसेपछि र मेरो प्रेमीले नै, जसको लागि म मर्न तयार छु, उसले नै अब हाम्रो बाटो अलग भनेपछि मलाई के भयो? म आज सुनाउँछु टियर कल्याण तपाईँलाई मेरो जीवनको कथा। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण म सुनाउँछु आज तपाईँलाई मेरो कथा। दिल खोलेर सुनाउँछु। यसरी राजुले अब तिम्रो लाइफमा म आउँदिन र तिमी पनि मेरो लाइफमा नआउनु भनेर फोन काट्यो। म 3 दिनसम्म त्यही भैरवाक मेडिकल कलेजमा भर्ना भइरहे। 3 दिनपछि बाबा आमाले डिस्चार्ज गरेर घर लानुभयो, तर मेरो मोबाइलको सिम निकालिदिनु भयो। मलाई मोबाइल दिनु भएन। अब मेरो मोबाइल नभएपछि मैले राजुलाई सम्पर्क गर्ने कुरा थिएन। त्यसपछि मेरो मम्मीको बहिनीको ज्वाइँ, उहाँको कपडा पसल थियो पोखराको महेन्द्र पोलमा, उहाँ आउनुभयो र मलाई फकाउँदै भन्नुभयो, हिँड छोरी, तिमीलाई बोर भएको छ, पोखरा घुम्न जाउँ। मसँग मोबाइल पनि थिएन। अब राजुले त्यस्तो भनेपछि मलाई कता नरमाइलो लाग्यो र म पोखरा गएँ। पोखरा गएको अर्को दिन मेरो सानी आमा अर्थात् मेरो आमाको बहिनीले एकजना मातालाई देखाउन लानुभयो र ती माताले झारफुक गर्दै मलाई भनिन्, त्यो केटा
पहिले बिहे भइसकेको केटा रहेछ। त्यसले तिमीलाई धोका दिएको छ। यदि तिमीलाई विश्वास लाग्दैन भने त्यो केटालाई यहाँ ल्याऊ, म उसलाई मेरो अगाडि नाङ्गे झार बनाइदिन्छु। त्यस्तो केटासँग लाग्नु हुँदैन भनेर त्यो माताले मलाई टीका लगाइदिन्। त्यसपछि सानो बुवाले भन्नुभयो, त्यो केटाको बुबा सिन्धुपाल्चोकको हो, म चिन्छु। त्यो केटा दलाल हो, केटी बेच्छ। त्यस्तै भन्नुभयो डियर कल्याण। तर मलाई विश्वास लागेन। राजुको व्यवहार सबै हेरे। बेच्ने केटो त पछि लाग्छ, तर ऊ पछि लागेन। मैले जे भन्छु त्यो कुरालाई उसले स्वीकार्थ्यो। त्यसकारण मलाई विश्वास लागेन। तर त्यहाँ बस्दा मलाई सानी आमाले अर्कै व्यवहार गर्नुभयो। खाना दिँदा पनि मेरो खाना खल्लो हुन्थ्यो। मलाई नरमाइलो लाग्यो। त्यसपछि म भैरहवा फेरि फर्केपछि म 11 दिनसम्म म घरमै बसी बाहिर निस्कन पाइनँ। त्यसपछि हेटौडाबाट मेरो बुबाको सौतेलो भाइ आउनुभयो। मैले अङ्कल भन्थे। उहाँको घर हेटौडा थियो। विक्रम सम्वत 2075 साल असोज 2 गतेको कुरा हो। उहाँले राजुलाई भेटेर आउनु भएको रहेछ। घरमा फेरि विवाहको कुरा चल्यो। त्यही केटा जसलाई मेरो विवाहको सबै कुरा फिक्स गरेको थियो, त्यही केटासँग विवाह गर्ने कुरा भयो। मैले गर्दिनँ भने म उसँग विवाह गर्दिनँ। बरु म विष खान्छु, म मर्छु भने। त्यसपछि मेरो सानो बुवा र मेरो अङ्कल हेटौडाबाट आउनुभएको अङ्कलले राजुलाई भेट्नुभयो र राजुलाई भेटेर मेरो अङ्कलले भन्नुभयो, छोरी ल्याएर जिम्मा लगाइदिन्छु भन्नुभयो। तिमीलाई घरमा हामी बोलाउँदैनौँ, तिमी क्षेत्रीय हौ भन्नुभयो। त्यसको अर्को दिन मेरो फेरि अर्को आफन्त आउनुभयो। पोखराबाट सानो बुबा लगायत पोखराबाट सानो आमा पनि आउनुभयो। रातभरि कुरा चल्यो। बाबा आमा सबैजना कोठामा हुनुहुन्थ्यो। म आफ्नो कोठामा थिएँ। मलाई छिनछिनमा आएर सोध्नुहुन्थ्यो, त्यति राम्रो केटा छ, आफ्नै घरमा पसल छ, सुखसँग राख्छ, त्यो छोडेर त्यस्तो छेत्रीको छोरासँग किन जान्छौ भनेर सबैले प्रश्न गर्नुभयो। तर मैले भने, ऊ मेरो हृदयमा छ त म के गरौँ, ऊ मेरो मनमा छ त के गरौँ। अङ्कलले भन्नुभयो, सानो बुबाले भन्नुभयो, सानी आमाले भन्नुभयो, राम्रो पनि त छैन, मोटो मोटो कालो छ, त्यस्तो कालो केटा मोटो छ, कुनै कुरा राम्रोसँग जान्दिन जस्तो छ, त्यस्तोसँग किन विवाह गर्छस्? त्यो हेरेर हामीले खोजिदिएको केटा हेर्दा कति राम्रो छ, लुगाहरू मिलाएर लगाउँछ, पातलो गोरो छ, आफ्नै घरमा पसल छ, सबै व्यवहार तानेर बसेको छ, सब चिज छ। मलाई यसरी फकाउनु भयो। मैले भने, मेरो हृदयमा त्यही कालो केटा बस्यो, मेरो हृदयमा त्यही केही नजान्ने केटा बस्यो। म के गरौँ? म उसलाई माया गर्छु। उसलाई पाएन भने म मर्छु। एकचोटि मरिसकेकी हुँ। मलाई फेरि मार्नुहुन्छ भने म अब मर्न गाह्रो छैन भने। रातभरि सबै परिवारको कुरा चल्यो र त्यसपछि 4 गते उठेपछि बिहानको कुरा हो। मेरो अङ्कल आएर भन्नुभयो, खाना खाएर हामी सबै जान्छौँ, रेडी भएर बस भन्नुभयो। मैले हुन्छ भने मलाई राजुलाई लगेर जिम्मा लगाइदिने कुरा भयो। डियर कल्याण, म रेडी भएँ। आफ्ना जे हो सामान तयार गर, अब तँ यो घरमा आउनु पर्दैन भन्नुभयो बुबाले। मसँग केही सामान थिएन। राजुले दिएको एउटा टी सर्ट थियो। हामीले एउटै टी सर्ट लगाएर हिँड्थ्यौँ। त्यही उसले दिएको एउटा
टी सर्ट लगाए र एउटा पर्स थियो। त्यो पर्स बोके र म ढोकामा उभिरहेँ। सबैले खाना खाए डेर कल्याण। मलाई खाना खान मन लागेन र म ढोकामा उभिरहेँ। तल भर्याङ्नेर आएर फेरि उभिए। सबैजना आए। त्यसपछि बुबाले भन्नुभयो, आजको दिनदेखि त यो घरमा नआउनु, त छेत्रीसँग गइस्। जात नमिल्ने केटाको लागि परिवार छोडिस्। यहाँ कहिल्यै नआउनु। दुःख पाएर माग्ने भइस् भने पनि मागेर खानु, भिख माग्नु, तर मेरो अगाडि र यो भैरवामा भिख नमाग्नु। भिख माग्न टाढै जानु। पूर्वमा जानुपर्ने भए तिमी नारायणघाट पारी जानु, पश्चिममा जानुपर्ने भए बुटोल पारी जानु, तर यो घरमा कहिल्यै नआउनु। मैले हुन्छ भने आमाले पनि त कहिल्यै नआऊ, ब्राह्मणकी छोरी भएर हाम्रो जात फालिस भनेर आमा उफ्रनु भयो। मेरो 23 वर्षकी बहिनीले भर्याङ ओर्लदै गर्दा पछाडिबाट धकेली र भनी, तँलाई कहिल्यै सुख नहोस्। त्यति बेला आमाले फेरि दोहोऱ्याउनु भयो, त अब छैनस्, हाम्रो लागि मरिस भन्नुभयो। म यति रोएँ डेर कल्याण, रुँदै रुँदै भर्याङ ओर्लिए। अङ्कलले सम्झाउनु भयो, सानो बुबाले सम्झाउनु भयो। त्यसपछि उहाँले राजुलाई फोन गरिसक्नु भएको रहेछ, तर राजु साथीहरू मात्र लिएर आएको रहेछ। मलाई गाडीमा राखेर अङ्कल लगायत सबै आफन्तले पराचीको रोहिणी खोलाको छेउमा रहेको कटेजमा भेट्ने भनेर बोलाउनु भएको रहेछ। राजु त्यहाँ साथीहरू लिएर गाडीसहित आएको रहेछ। तर अङ्कलले भन्नुभयो, म तिम्रो साथमा छोरीलाई दिँदैन, गार्जियन लिएर आऊ भनेर। त्यसपछि राजु गएर आमालाई र परिवारलाई लिएर आयो। त्यसपछि अङ्कलको साथमा भिनाजुहरू र सानो बुवाले मलाई राजुको साथमा जिम्मा लगाउनु भयो र त्यसपछि म राजुको घरमा आएँ। आजसम्म राजुको आमाले मलाई बुहारीको भन्दा धेरै छोरीको व्यवहार गर्नुहुन्छ। मलाई माइतीको आवाज हुँदैन। त्यो दिनदेखि डेर कल्याण आजसम्म मेरो माइतीले मलाई बोलाएको छैन, न बुबाले न आमाले। माइली बहिनीको विवाह भयो, म हिँडेको 6 महिनापछि धमधामसँग भयो। सबै आए, तर हामीलाई बोलाउनु भएन। यही भैरहवामा छु म, राजुको घरमा छु। लुम्बिनी रोडमा रहेको राजुको घरमा राजुसँगै छु म, तर मलाई बोलाउनु भएन। मेरो बुबा मेरो लागि ठुलो मान्छे हो। अर्को विवाह गर छोरा, तेरो छोरी मात्र हुन्छन् भनेर बुबाले राम्रो राम्रो भर्खरका केटीहरूको फोटो देखाउँदा पनि मेरो बुबाले मेरो आमालाई माया गर्नुभयो, हामी छोरीहरूलाई माया गर्नुभयो। कहिल्यै पनि हामीलाई धोका दिनु भएन। पसिना चुहाएर जजमानी गरेर अरूले दिएका चामलहरू बोकेर ल्याएर हामीलाई खुवाउनु भयो। एक पैसा जम्मा गरेर 3 ठाउँमा आफ्नो घर जोड्नु भयो। मेरो बुबाले मेहनत गर्नुभयो। रात भन्नु भएन, दिन भन्नु भएन, हाम्रो लागि पसिना बगाउनु भयो। मेरो बुबा मेरो लागि आइडल हो। मेरो बुबा मेरो लागि देवता हो। मेरो बुबा मेरो आदर्श हो, मेरो सब चिज हो। यति हुँदै पनि मेरो बुबा ब्राह्मण भएर यति कट्टर हुनुभयो कि छेत्रीसँग छोरी गई भनेर छोरी मरी भन्नुभयो। यही भैरहवामा बस्छु म, यही भैरहवामा माइती छन्। आज विवाह गरेको यति वर्ष भइसक्यो, एकपटक बोलाउनु भएको छैन। उपाध्याय बाहुनकी छोरी, तैँले जात फालिस भन्दै सराप्दै मलाई घरबाट निकाल्नु भयो डेर कल्याण। तर पनि म खुसी छु। मेरो राजु
जस्तो भए पनि, कालो भए पनि, मोटो भए पनि, हेर्दा नराम्रो भए पनि मेरो लागि मेरो जीवन साथी हो। म उसँग बस्दा मलाई आनन्दको अनुभव हुन्छ। म उसको छेउमा रमाउँछु, म उसको छेउमा खुसी हुन्छु। मलाई महल चाहिँदैन, मलाई माया चाहिन्छ। म उसको मायामा खुसी छु। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैलाई म प्रश्न गर्न चाहन्छु। मैले सुखशैल छोडेर राजुलाई रोजेँ। मेरो कट्टर बुबा जो मेरो देवता हुनुहुन्छ, मेरो आइडल हुनुहुन्छ, उहाँले त उपाध्य बाहुनकी छोरी